बिरतामोड नगरपालिका भित्र छौ बंगिल फ्रेस हाउस भनेर सञ्चालन गर्दै आउनु भएको थियो इन्द्र बहादुर मगरले चाहिँ 50 वर्षीय हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा सानो पसल सञ्चालन गर्दै आउनु भएको थियो विगत 4 वर्षदेखि यो पसल सञ्चालन गर्दै आउनु भएको थियो र उहाँ चाहिँ राति पसलमा सामान बिक्री गर्दै गर्दाखेरि चाहिँ उहाँको हत्या भएको छ तपाईले देख्न सक्नुहुन्छ उहाँले मासु चाहिँ यहाँनिर जुकिरहेको अवस्था छ र एकदमै यो हेर्न पनि खिच्न पनि एकदमै गाह्रो देखाउन पनि गाह्रो छ ब्लड एकदमै धेरै गनाइरहेको छ र यस्तो अवस्थामा चाहिँ उहाँको हत्या भएको छ रातिको समयमा करिब 9-10 बजेको समयमा चाहिँ उहाँको मृत अवस्थामा चाहिँ आफ्नो परिवारलाई खबर पुगेको थियो गिरिल खोलेर अब दोकान चाहिँ यसो दोकान यता नै रह्यो अनि यो गिरिल पसल यता राख्नु भएको थियो जहिले अब साथी बन्द हुन्थ्यो उहाँहरू चाहिँ अब चेस खेल्ने बेलुकी 8-9 बजी 10 बजीसम्म चेस खेल्ने बस्ने दुई भाइ होइन अनि 9-10 बजेपछि 11 बजेपछि अनि घर जानुहुने घर चाहिँ कहाँ हो कप्तानबारीबाट यहाँ चाहिँ मासु पसल गरेर बसिराख्नु भएको थियो आज उहाँको चाहिँ आफ्नै पसलभित्र घाँटी नै थियो घाँटी नै देब्रेपट्टि आधी छिनेको थियो आधी छिनेको थियो देब्रेपट्टि आधी छिनेको थियो दाहिनेपट्टि दाहिने हात आधीमा धेर काटिएको थियो दाहिने हात पनि काटेको भनेपछि आफ्नै दोकानको हतियार प्रयोग भएको हो कि बाहिरबाट ल्याएको कस्तो हुनसक्छ आफ्नो दोकानमा अब 3 बाम्फोक यहाँ थियो होइन 2 बाम्फोक 2 दिन 4-5 दिन भयो तल उद्यानको लागि पठाउनु भएको छ अब यहाँ चाहिँ 3 हतियार थियो एउटा बाम्फोक यहाँ थियो एउटा त्यहाँ थियो होइन एउटा बाम्फोक यहाँ थियो यस्तो हेर्दाखेरि चाहिँ यो मासु किन्न आउने नै मान्छे जस्तो होइन मासु किन्नेले बजाएको अब काटेको जस्तो छ होइन तर अब अहिले लास्टमा अहिले कुकुर अनि बोलाइयो 12-1 बजीतिर कुकुर आयो कुकुर ल्याएर अब तपाईँको यहाँबाट छोडेर यता सट्टै यहाँ आयो यहाँ आएर सबै सुँग्यो होइन सुँगेर फेरि यतैबाट गएर सिधै गिरिलभित्री पस्नुभयो गिरिलको अफिसमा पुरा एक राउन्ड घुमेर तपाईँको उता भित्री बाहिर निस्केर अनि माथिल्लो गेटसम्म माथिल्लो गेटदेखि अनि फेरि फर्केर यही बाटो सिधै छेउ मुक्ति चोकको उता पल्लोपट्टिसम्म पुगेर कुकुर आफ्नो भयो अनि मन्दिरदेखि अलिक पर्थ्यो गएपछि सङ्केत चाहिँ अनि त्यहाँदेखि अब कुकुर चाहिँ हामी लिएर जानुभयो अनि हामी फर्केर फेरि आयौँ होइन अनि आएर अब पोस्टमार्टमको लागि धरान कुकुर जहाँ धरानबाट ल्याएको धरानै लानुपर्छ भनेर हतियार र मान्छे अनि पोस्टमार्टमको लागि उहाँ पठाइएको छ ब्लड हेर्दा त नि कस्तो अवस्थामा थियो हजुरले आउँदाखेरि यहाँ देख्दाखेरि 2 खुट्टा यतापट्टि थियो होइन यतापट्टि पुरै दाहिने हात चाहिँ यस्तो माथिबाट ठ्याक्कै यस्तो थियो दाहिने हात तर यतापट्टिबाट काटियो प्रहरीले चाहिँ के अनुमान गर्नुभयो प्रहरीले बताएको छैन केही बताउनु भएको छैन होइन हजुर केही बताउनु भएको छैन अब यहाँबाट यसरी हुँदाखेरि चाहिँ होइन यहाँ लडेपछि अनि फेरि पछाडि यो पछाडि यस्तोमा अब यसरी छेक्दाखेरि काटिएको जस्तो भनेपछि 2 प्रहार गरेको थियो 1 घाँटीमा अर्को ठाउँ हातमा अनि हातमा छेडेको छ यता पनि छेडेको पनि छ दाहिने हातमै त्यो जुन काटिएको हातमा यस्तोमा छेडिएको छ त्यो चाहिँ छेड्न चाहिँ केले छेडेको जस्तो देखिन्छ त्यस्तै अब चक्कु अथवा छुरीकेले अब होइन छेडिएको छ भनेपछि 3 ठाउँ त उहाँको चोट छ अहिले शरीरमा देखिएका बाहिरी चोटहरू बाहिरी चोट त्यति देखिएको छ घाँटी चाहिँ चोटै नै आधी छर्लपै छिनाइदिएको छ आधी नै सबै छर्लपै छिनाएको छ त्यतिखेर अब खबर दिनुहुने फेरि यहाँ दाइले यहाँ तलतिर गएर दिनुभएछ खबर अनि तलतिर होटलको बहिनीले मलाई फोन गर्नुभयो मेरो नम्बर नभए चाहिँ उहाँको बहिनीसँग त्यो होटलको बहिनीसँग उहाँले दाइ यस्तो यस्तो भयो भनेपछि अनि म तु कुदेर आउँदा बाइक लिएर आएँ आएर यहाँबाट यतापट्टिबाट यस्तो हेर्दाखेरि डेड भइसकेको थियो उहाँले चाहिँ सुरुमा देख्दाखेरि चाहिँ केही भन्नुभयो यस्तो थियो उस्तो थियो केही भन्नुभयो उहाँले भन्नुभयो तल गएर चाहिँ यहाँबाट मोबाइल यहाँ भित्र चार्जमा राख्नु भएको थियो अरे 7 बजी अनि 6:44 तल सेको कान्छा भन्नेले फोन गरेर मासु छ छैन दाइ भनेर आएर मासु लिएर जानुभएको अरे 6:44 अनि यहाँ फोनमा कलिङ पनि छ होइन 6:44 मासु लगेर जानुभएछ यहाँ आउँदाखेरि 7 बजे थियो अरे उहाँ फर्केर जाँदा अनि 7 बजी फेरि यहाँ मोबाइल चार्जमा राखेको भन्नुभयो यहाँको दाइले चाहिँ
अनि भरै अब भिडियो अफिसमा के गर्दै थिए म अनि लाइक किन आएन भनेर मोबाइल सँग बन्दा गरेर निस्कौँ भन्दाखेरि हात काटेछ भनेर मैले अनि मान्छे बोलाएँ भन्नुहुन्छ हैन अनि मोबाइल लिएर अनलाइन खाता राख्नु भन्छ अनि हामी अब मोबाइल भनेको मृतकको मोबाइल कि हजुर दाइको मोबाइल अब जुन दाइ अब यता खसिसक्नु भयो होइन अनि यता भित्रीबाट मोबाइल निकालेर चाहिँ बाहिर खाएको राख्नुभएछ अनि पल्सिङ गएर भन्नुभएछ होइन त्यहाँदेखि अब आयो आएर चाहिँ अब हामी आएपछि अनि अरू सबै भेला भयो उहाँ एक्लै बस्नुहुन्थ्यो यहाँनिर होइन दिउँसो एक्लै नै अब काम गर्नेहरू पनि छैन होइन एक्लै मासु दिनै काट्नुहुन्थ्यो हजुर कति भएको थियो यो गर्न थाल्नुभएको भन्नुभयो यहाँ गरेको छ सात वर्ष नै लाग्यो भनौँ जम्मै यो यही उपल्लो घरदेखि यहाँसम्म सार्दाखेरि 14-15 वर्ष दर्शकले देख्न सक्नुहुन्छ एकदमै यो ब्लटै ब्लट छ यो देखाइसक्नु स्थिति पनि छैन यहाँनिर र यहाँ देखिरहेको छ मासु चाहिँ उहाँले चाहिँ बिक्री गर्न लागेको र त्यो ठिक्क पारेको जस्तो देखिन्छ यहाँ फ्रिजमा पनि जस्ताको त्यस्तै मासुहरू छ र उहाँले पङ्खा पनि चलिरहेको थियो है त्यतिखेर चाहिँ एकदम यहाँनिर उहाँहरूले उहाँको मृतकको भाइले चाहिँ भनिरहनु भएको छ कि उहाँलाई चाहिँ हत्या नै गरिएको उहाँले देख्दाखेरि चाहिँ घाँटी लगभग आधी नै छिनेको अवस्थामा देख्नुभएको थियो र प्रहरी प्रशासनलाई चाहिँ कतिखेर खबर गर्नुभयो यहाँले म आउनुभन्दा अगाडि नै त्यही दाइले यहाँको दाइले फोन गर्नुभयो रहेछ यहाँको दाइले फोन गरेपछि तपाईँको म आउनुभन्दा 15 मिनटपछि अनि आइपुग्नु अनि यहाँहरूलाई चाहिँ केही आशंका छ शङ्का छ यहाँहरूलाई केही हामीले मलाई चाहिँ अब शङ्का खासै भएन होइन प्रहरीहरू आउनुभयो त्यहाँदेखि अब डेट भइसकेमा चाहिँ लु उठाउँ भन्नुभयो मैले भने अब सास गइसकेपछि हामीले सुन्नु मिल्दैन भनेर मैले नै रोकेँ छुनु मिल्दैन कसैले नछुनु भने हाम्रो आफ्नो दिदी बहिनीहरू आइपुग्यो छुनु दिन भने किनभने अब फिङ्गरिङहरू गर्नुपर्छ कुकुर बोलाउनुपर्छ भनेर अनि भनाइयो अनि राति नै पोस्टमार्टममा लानुपर्छ भन्नुभयो तर राति अब लानुदिउँ न त्यहाँदेखि बिहान मात्रै पोस्टमार्टममा लानु अनि अब यहाँबाट उठायो बिहान आन्दोलन हुन्छ के हुन्छ भन्नु थाल्नुभयो होइन त्यो भएर अनि आन्दोलन अब आन्दोलन त त्यसै पनि भइहाल्छ र अझै पनि अब अहिले धरानबाट अब पोस्टमार्टम गरेर यहाँ आइपुगेपछि होइन जस ज्यान मारालाई अब पक्रिनु सकिन्छ सकिँदैन र सक्नुहुन्छ कि हुन्न प्रशासनप्रति कतिको आश्वस्त हुनुहुन्छ यहाँहरू प्रशासनले अब भन्नुभएको छ जसरी हामी पक्रिन्छौँ भन्नुभएको छ होइन जसरी पनि पक्रिन्छौँ भन्नुभएको छ बिरयानीमा राखेको छौँ भन्नुभएको छ अब यहाँको दाइ अहिले बिरयानीमा लानुभएको छैन उहाँ अहिले सुत्नु जानुभएको छ 2 घन्टा आउनुपर्छ भनेर अनि उहाँलाई अहिले घरमै अब जानुभएको छ सुतिरहनु भएको छ उहाँ चाहिँ हजुरलाई के भन्नु छ यो घटना यसरी हेरिरहँदाखेरि होइन यसरी मध्यरात रातको समयमा चाहिँ आएर यसरी हत्या हुँदा व्यवसाय एउटा राम्रोसँग सञ्चालन गरिरहेको व्यक्ति चाहिँ यसरी मारिनु पर्दाखेरि चाहिँ होइन मार्नु पर्छ तिनीहरूलाई त अब फाँसी दिनुपर्छ कतिजना छ तिनीहरूलाई पक्रेर फाँसी नदी हुँदैन यसो हेर्दाखेरि चाहिँ एकजनाले मात्रै गर्न सके गरेको हो अथवा केही त्यस्तो के होइन एकजना चार पाँचजना बाइकमा आएको एकजनाले त अब चलाउनु नसक्ने स्थितिको किनभने एकजनाले त अब त्यसरी अब चट्टै छिनाउनु सक्ने स्थिति त छैन होइन मान्छे अब अलिक मरे हुनुहुन्थ्यो सधैँ यो बिक्री भइसक्थ्यो कि यो के थियो हजुर बिक्री भइसक्थ्यो कहिलेकाहीँ यहाँ होइन ओभर के भन्छ स्टाफ पनि राख्ने गरेको थियो होइन बेलुकी 8 बजी 9 बजीसम्म बस्दै बसेर बेच्ने गर्नुहुन्थ्यो स्टाफ चाहिँ अलिकति राख्नै पर्ने हस् यहाँलाई धेरै धेरै धन्यवाद छ